नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना प्राविधिक साथी मोहन हुनुहुन्छ। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली अनि त्यस्तै गरी रेडियो प्रवासी .net र रेडियो गौधुली .com संसारैभरि। हामीसँग कुराकानी गर्नको लागि आज एकजना यस्तो गायक हुनुहुन्छ कि सायदै हामी यति धेरै एक्सपिरियन्स भएको व्यक्तिसँग पहिलो पटक कुरा गर्दैछौ। 40 वर्षदेखि निरन्तर संगीत क्षेत्रमा हुनुहुन्छ। 350 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। उहाँले चाहिँ धेरै चर्चित व्यक्तित्वहरूसँग पनि आफ्नो स्वर मिलेर चाहिँ धेरै गीत संगीत गर्नुभएको छ। उहाँका त्यस्ता गीतहरू पनि एकदमै चर्चित छन्। उहाँले 40 वर्ष बिताउनु भयो भने उहाँको एज कति हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, तर हामी यो बारेमा पनि कुराकानी गर्नेछौँ, सोध्नेछौँ। सबैभन्दा पहिला त मुसी हाँसिरहनु भएको छ आजका हाम्रा पाहुना मधु छेत्री, गायक संगीतकार हुनुहुन्छ। स्वागत छ मधु सर यहाँलाई। धन्यवाद। र सिजिएमसी हजुर 106 मेगाहर्ज सुनिरहनु भएका सम्पूर्ण आदरणीय श्रोताहरूमा मेरो हार्दिक अभिवादन। 40 वर्ष संगीत क्षेत्रमा बिताइसक्नु भएको छ, कति पुग्नु भयो? म बिरगंज मा जन्मेको हुँ। 2013 साल वैशाख 9 गते। ओहो, 57 वर्ष पुगे। 57 वर्ष पुग्नु भयो, अझै पनि आवाज उही, मान्छे उस्तै हुनुहुन्छ। 40 वर्ष भन्दा अलिकति माथि देखिनुहुन्छ होला, तर 57 चाहिँ देखिनुहुन्न है मधुज्यू। अब तपाईँले अघि हाम्रो अफियरमा कुराकानी हुँदाखेरि भन्नुभएको थियो एल्बम छ यति बेला मेरो हातमा एक जुनी। हजुर, यो एल्बम एकलै मतलब हुन्छ नि, एल्बमै पहिलो भन्नुहुँदै थियो यहाँले होइन, शुभारम्भ म्युजिकको प्रस्तुति, यसको बारेमा अलिकति केही कुरा भनिदिनु न। खास के छ भने सुरुका दिनहरूमा अब अहिलेसम्म आउँदाखेरि खालि गीत गाउनेमा नै बित्यो भन्नुपर्छ होइन, र मेरो चाहिँ अब युगल एकल गरेर थुप्रै अब यसमा चाहिँ बालगीत, भजन, स्वदेश गान, चलचित्रका गीतहरू, सुगम सङ्गीतका गीतहरू गरेर हाराहारीमा यो 40 वर्षको दौरानमा 350 जति गीत भयो होला भन्ने जस्तो मलाई लाग्छ होइन, अनुमानित त्यो गन्तीमा पनि छैन, कम पनि हुनसक्छ। र रह्यो कुरा के हो भने मिक्स्ड एल्बमहरू चाहिँ नि मेरो 5-6 निस्क्यो होला होइन, तर यो एक जुनी भन्ने जुन छ यो मेरो पहिलो यस्तो सोलो एल्बम हो जसमा मेरो सङ्गीत र स्वर छ। यसमा शब्द अरुण तिवारीको छ 6। यो कस्तो खालको एल्बम छ भन्नुपर्दा यसमा चाहिँ नि अब म पहिलेदेखि नै अलिकति चुजी गायकको रूपमा छु। मलाई अब हतपत्त म गाउन पायो भन्दैमा चाहिँ नि अब जुन पाए जस्तो पाए त्यस्तो गीतहरू म गाउँदिनँ। यो मेरो गीतहरूको जुन क्रम छ त्यसलाई पनि हेरेर सुनेर अब मेरो श्रोताहरूलाई थाहा छ भने बुझे हुन्छ होइन। मैले थुप्रै लोकगीतहरू पनि गाएँ, त त्यो गाउनु पनि कारण के थियो भने सुरुको स्टेजमा के थियो भने कस्तो खालको गीतहरू गायो भने जनमानसमा त्यो मान्छेको मुखमा झुन्डिन्छ भन्ने हिसाब किताबले गर्दाखेरि सुरुका दिनहरूमा जुन मेरो गीत थियो यो 32-33 सालमा जस्तो नामी लिँदाखेरि त्यो गीतहरूको जस्तो साइली र माइली पहिला गएछन्, पानी खाने निउले तिम्रो घरमा आउँला, अब त्यस्तै गरी तिम्रो सिउँदो सजाउने पछि आएको फुलै फुल मात्र पनि हुने रहेछ जीवन, बैगुनी छौ माया तिमी, तिम्रो सिउँदो सजाइदिने भयो, पानी खाने निउले तिम्रो घरमा आउँला, चिउरी बोटैमा के साह्रो सुहाको लाली ओटैमा, चलचित्र जीवन ज्योतिको मेरो माल मलाई फर्काइदिए बाबु ज्यान जोगाउनु छ भने, त्यस्तै अब पहाडी भाकैमा बहिनी, बहिनीको आँखैमा सुन्तले नानीले झटारो हान्यो, अब युगल गीतहरू पनि त्यस्तै चल्यो जस्तो बैगुनी छौ माया तिमी, माया गर्छौ सामु पर्दैनौ, यो दावा ग्यालमुजीसँग डुएट थियो मेरो,
त्यस्तै ज्ञानु राणासँग डुएट गीत पनि चल्यो, दो बाटो ढोकेर नजिस्काऊ मलाई, पर्लाउ तिमी बैँसालु झोकमा। मीरा राणाजीसँग पनि डुएट चल्यो, संजोगको भेद भनौँ या दैवको खेल भनौँ, गुण गर्नेलाई गुनी भन्छन् भने तिमीलाई के भनौँ, यो मेरो मीरा राणाजीसँग डुएट थियो। अञ्जली सिंहसँग एउटा डुएट थियो, त्यो पनि रोमान्टिक गीत थियो, सम्हाली देऊ ए मेरी प्रेयसी भन्ने, त्यो मेरो आफ्नै शब्द थियो, सङ्गीत चाहिने शिखर शैलीजीको थियो। थुप्रै गीत यस्ता गीतहरू अहिले तपाईँको मानस पटलमा आएका चाहिँ यति नै भए। अब हाराहारीमा मैले हेर्दाखेरि अब मैले त्यो बेलामा एउटा सानो पिरियडमा 5 वर्षको दौरानमा चाहिँ मेरो स्टार्टिङ पिरियडको दौरानमा 5 वर्षमा मैले त्यस्ता गीतहरू दिएँ। पछि आएर अब यो क्रम चल्दै गयो र अहिलेसम्म पनि मैले यो प्रश्नहरू पनि उठे, तपाईँ बिचमा कहाँ आएर आउनुभयो भन्ने पनि कुरा पनि सोध्थे, तर हजुरले अहिले भनिदिइहाल्नुहुन्छ कुरेको कुरामा होइन। म खास हराएको थिइनँ, किनभने एउटा कलाकारलाई त्यो बेलामा एउटा जीवको उपार्जन गर्नलाई बहुत गाह्रो थियो होइन। म वीरगन्जबाट यहाँ पढ्न आएको थिएँ, अब यतातिर गाना गाउनतिर लाग्यो, सङ्गीत गर्नतिर लाग्यो, अनि घर पनि छुटेको जस्तै भयो कि खास होइन। आफ्नै भित्री मनै तपाईँको गाना गाउनु थियो कि सानोमा अथवा कसैलाई देखेर सङ्गतले? होइन, मेरो अब जस्तो स्कुलको पनि स्कुल पनि मेरो उतै वीरगन्जमै भयो, कलेज म ठाकुरराम कलेजमा त्यो 31 सालमा 3rd सेमेस्टर डिप्लोमा पढ्दा पढ्दै त्यहाँ त्यो फेरि त्यो ठाउँ कस्तो भयो भने जहिले पनि राजनीतिको आखाडा, खाली हडताल बन्द हुने भएपछि चाहिँ ल भएन अब म पढ्छु, अब उहीँ काकाको घरमा जान्छु काठमाडौँ, त्यहीँ अब बरु उच्च शिक्षा गर्छु भनेर म खास आएको हुँ। तर यहाँ काका बाउको चाहिँ यहाँ अब हाम्रो फ्याक्ट्री बालाजुमा, अनि उहाँले चाहिँ मलाई अब पढेर पनि कामै गर्ने हो बाबु भनेर मलाई त्यो फ्याक्ट्रीको म्यानेजर बनाएर राखिदिनु, त्यो रमाइलो घटना। भनेपछि साह्रो धेरै काम गर्नुभएको रहेछ के मधु सरले, खासमा अघिदेखि सुनिरहेकी छु, रेडियोको कुरा पनि छ, तपाईँ रेडियोमा पनि बोल्नुहुन्थ्यो कुनै समयमा, म 35 देखि 37 साल, त्यो कुरा पनि हामी बडो रमाइलो छ त्यो पाटो पनि, एकैछिनमा कुराकानी गर्नेछौँ। तर म एल्बमतिर लागे, यो तपाईँको एकदमै महत्वाकाङ्क्षी र एकदमै लामो समय पछिको कुरा हो यो एक जुनी, नाम चाहिँ किन एक जुनी? अब यसमा के छ भने खास यसको पनि एउटा कथा छ, म यो ग्याप भएपछि म बेला बेलामा चाहिँ नि भजन, मेरो सङ्गीतमा भजनहरू भइरहेका थिए, म एक दुई एउटा गीतहरू पनि सङ्गीत गरेर एल्बमको लागि गीतहरू गाउँदै पनि गरिरहेका थिएँ, जस्तो यो बिचमा मेरो आह्वान भन्ने एउटा स्वदेश गानको एल्बम अहिले आएको छ, मथुरा सैज्यूको शब्द छ मेरो सङ्गीतमा, त्यसमा मेरो स्वर पनि छ, शर्मिला मलेको भन्ने बहिनीको पनि स्वर छ, थुप्रैजना छन्, त्यस्तै रामविक्रम सिजापति, डाक्टर रामविक्रम सिजापति उहाँ पनि गीतकार हुनुहुन्छ, त्यो रेडियोमा सँगै काम गरेकोले मेरो यो एक जुनैकै बेलामा एउटा इन्टरभ्यूको क्रममा उहाँले बिएफबिएसबाट अनलाइन उहाँ लन्डनमा सुन्नुभएको रहेछ, उहाँले मलाई यहाँ आएर खोजेर खास उहाँलाई पनि मसँग मेरो सङ्गीतमा एल्बम गर्ने इच्छा रहेछ, मैले तिम्रो इन्टरभ्यू सुने मधु, मलाई पनि तिम्रो सङ्गीतमा गीत गर्न मन लाग्यो भन्ने भन्नुभयो, र रामविक्रम सिजापतिको पनि शब्दमा मेरो सङ्गीतको एल्बम बजारमा अहिले आएको छ, त्यो त्यो रामविक्रम सेनापतिको एउटा एल्बम आएछ, र यो एक जुनी को लागि चाहिँ नि मेरो एउटा इन्टरभ्यूको लागि गीतकार अरुण तिवारीले मलाई चाहिँ नि फोन गरेर, दाई एउटा नयाँ पत्रिकाको लागि इन्टरभ्यू छ दाई, यो स्टुडियोमा आइदिनु पर्यो भनेपछि, त्यही शुभारम्भ स्टुडियो हाम्रो धर्म सुवेदी भाइको, उहाँ यसको चाहिँ नि जो प्रड्युसर हुनुहुन्छ उहाँको स्टुडियोमा चाहिँ नि मेरो मिटिङ सेटलमेन्ट भयो, अनि दीपक नयाँ पत्रिकाको दीपक भाइले चाहिँ नि मेरो इन्टरभ्यू लिनुको लागि उहाँहरूले चाहिँ नि बोलाउनु भएको रहेछ मलाई, र कुरा के रहेछ भने उहाँहरू दुईजनाको धर्म सुवेदी र अरुण तिवारीको चाहिँ नि सल्लाह भएछ, धर्म सुवेदीको स्टुडियो शुभारम्भ स्टुडियो र अरुण तिवारी शब्द लेख्ने गीतकार, उनीहरू दुईजनामा कुरा के भएछ भने अब दाई यस्तो गरौँ न त एकजना लिजेन्ड फिगरको हामी रेकर्डिङ गरौँ न त भन्दाखेरि अब अरुण तिवारी र ठिक छ मधु दाईको गरौँ, मधु छेत्री दाईको म भन्छु म पहल गर्छु भनेपछि उनीहरूले मलाई त्यहाँ बोलायो, उनीहरूको सल्लाह के रहेछ भने अब स्टुडियोमा रेकर्डिङको खर्च धर्म सुवेदीले बेहोर्ने, गीत सङ्गीत मेरो, शब्द अरुण तिवारीको, अनि त्यो कुरा त्यहाँ अलिकति अगाडि ब्रिफिङ भइसकेपछि इन्टरभ्यूमा पनि त्यो कुराहरू आयो, र यो एक जुनीको एउटा अर्थ के, यो डिजाइन किन भयो भनेपछि अब अहिले यो अरुण तिवारी भाइ यो सङ्गीत क्षेत्रमा लागेको 20 वर्ष भयो, म लागेको 40 वर्ष, त्यो एउटा ग्याप, एउटा एक जुनी भन्ने त्यो नामकरण गर्ने कुराहरू भएपछि त्यो डिजाइन भएर
हामीले नामाकरण एक जुनी राखेका हौँ र यसको टाइटलसँग पनि एउटा एक जुनी भन्ने नै छ टाइटलसँग यसको शब्द एक जुनी जिन्दगीमा दुईटा जीवन बाँच्नु पर्यो धेरै पटक खुसीहरू मनभित्र भाँच्नु पर्यो शब्दहरू एकदम वजनदार छ र यो गीत पनि मैले गाउनु कारण के छ भने यो फुलै फुल जस्तो जीवन दर्शनको गीत छ यो पनि झन्डै नै यो एक जुनीको एक नम्बर र दुई नम्बर गीत त्यस्तै छ जस्तो एक नम्बरको त मैले एक जुनीको बारेमा भनिहालेँ यो किन होला सबैलाई शिखरमै चढ्नु पर्ने अरूलाई कुल्चिएर आफै अघि बढ्नु पर्ने यो यस्तो भावको गीत छ यो दुइटै हट टचिङ छ गीत अब हाम्रो श्रोताहरूले सुन्नुभयो भने थाहा पहिला चाहिँ हामी एक जुनी बोलको गीत सुनौँ त्यसपछि अन्य धेरै कुराकानी गर्नेछौँ हामी म्युजिक एन्ड मोरमा एक जुनी जिन्दगीमा दुईटा जीवन बाँच्नु पर्यो एक जुनी जिन्दगीमा दुईटा जीवन बाँच्नु पर्यो धेरै पटक खुसीहरू धेरै पटक खुसीहरू मनभित्रै बाँच्नु पर्यो मनभित्रै बाँच्नु पर्यो एक जुनी जिन्दगीमा दुईटा जीवन बाँच्नु पर्यो एकातिर हिँड्यो सधैँ पुगिन्छ अन्त आँखा पनि देखिएन धमिलो छ मन त एकातिर हिँड्यो सधैँ पुगिन्छ अन्त आँखा पनि देखिएन धमिलो छ मन त शङ्का लाग्छ मन भई अरू कोही हुँ कि शङ्का लाग्छ मन भई अरू कोही हुँ कि कसैको कठपुतली झैँ कसैको कठपुतली झैँ अनायसै नाच्नु पर्यो अनायसै नाच्नु पर्यो एक जुनी जिन्दगीमा दुईटा जीवन बाँच्नु पर्यो सुखको पर्खाइमा भोगिन्छ दुःख पीडाले छटपटाउँछ शिशिरको रुख सुखको पर्खाइमा भोगिन्छ दुःख पीडाले छटपटाउँछ शिशिरको रुख डर लाग्छ म भित्र ठुलो घाउ छ कि डर लाग्छ म भित्र ठुलो घाउ छ कि नछोएको बेथालाई नछोएको बेथालाई बेकारमा जाँच्नु पर्यो बेकारमा जाँच्नु पर्यो एक जुनी जिन्दगीमा
दुईटा जीवन बाँच्नु पर्यो। नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म योजना छु, हाम्रो साथमा हुनुहुन्छ लेजेन्ड फिगर मधु छेत्री। तपाईँले हामीलाई सुनिरहनु भएको छ रेडियो कैलाली 103.7 रेडियो प्रवासी .net र रेडियो गोदोली .com संसारैभरि। तपाईँले यदि हामीसँग कुराकानी छुटाउनु भयो भने पनि गुगलमा युट्युबमा सर्च गरेर मजाले सुन्न सक्नुहुन्छ म्युजिक एन्ड मोरलाई। हामीसँग कुराकानीकै क्रममा हुनुहुन्छ, धेरै कुराकानी बाँकी छ, धेरैभन्दा धेरै उहाँबाट हामीले लिन सक्छौँ, सिक्न सक्छौँ मधु छेत्रीज्यूबाट। फेरि एकपटक स्वागत छ मधु छेत्रीज्यू। अब कुराकानी गर्न मन लाग्यो, यो एल्बमको बारेमा त हामीले कुराकानी गऱ्यौँ होइन, कसरी भयो के भयो भनेर, रेडियोको प्रवेशको बारेमा अलिकति आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु न। रेडियोमा मेरो प्रवेश एउटा गायकको रूपमा भयो। हजुर, यो पनि कसरी सम्भव भयो भने म कामको सिलसिलामा अब बालाजुमा अघि नै भनिसकेँ, म्यानेजर भएर काम गरिरहेको थिएँ र बेला बेलामा अब भित्र चाहिँ नि अब कलेज लाइफदेखि नै, स्कुल लाइफदेखि नै म गीत गाउने मेरो झुकाव भएकोले अब यहाँ पनि म त्यो अफिस टाइमबाट अब यो बाहिर मार्केटिङमा निस्किन्छु भनेर रेड नेपाल पुग्थेँ र त्यहाँ स्वर परीक्षा कहिले छ भनेर बुझ्दाखेरि त्यो स्वर परीक्षाको टाइम थाहा पाएर स्वर परीक्षा दिएँ, उत्तीर्ण पनि भएँ र खालि अब यसरी बसिरहनुभन्दा अब यो गीत सङ्गीतको लागि चाहिँ नि अलिकति शास्त्रीय गायनको पनि अलिकति शास्त्रीय सङ्गीतको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई एउटा बोध भयो र म त्यो शास्त्रीय सङ्गीत सिक्ने क्रममा झोचेमा कलानिधि सङ्गीत महाविद्यालय भन्ने एउटा सङ्गीत पाठशाला थियो जुन अहिले इन्दिरा सङ्गीत कलानिधि सङ्गीत महाविद्यालय पुल्चोकमा छ, जसको नामकरण पछि इन्दिरा कलानिधि सङ्गीत महाविद्यालय भयो। त्यो कलानिधि सङ्गीत महाविद्यालय पहिला झोचेमा थियो, म त्यहाँ सङ्गीत सिक्न जाँदा त्यहाँ मैले त्यहाँ शास्त्रीय सङ्गीतमा प्रथम वर्ष गायनमा प्रथम श्रेणीमै उत्तीर्ण गरेँ र एउटा गायकलाई त्यो प्रथम 1 इयर चाहिँ शास्त्रीय सङ्गीत 1 वर्ष सिक्नु नै उचित जस्तो लागेर मैले त्यो सिकेर उत्तीर्ण भइसकेपछि मेरो त्यसपछि मैले त्यसलाई अब कन्टिन्युटी त गरिनँ। त्यो क्रममा मेरो त्यहाँ उदित नारायणसँग भेट भयो। उदित नारायण पनि सिक्न आउँदो रहेछ, अब त्यो एउटा ठिटो मधेसे मधेसे टाइपको, म पनि मधेसबाटै आएको, पाल दुब्लो पातलो, यसो अब त्यो एउटै क्लासमा हुँदाखेरि यसो अब गफ सफ त भयो, अब त्यो उदित नारायण को हो के हो भन्ने त मलाई पनि थाहा थिएन, उसले पनि मधु छेत्री को हो भने उसलाई पनि के थाहा, तर अब त्यहाँ क्लासमा पढेपछि त साथी त हुन्छ नि, पछि बुझ्न जाँदा ऊ रेडियोमा काम गर्ने रहेछ, रेडियोमा रेडियोको गायक रहेछौ, अनि त्यो उदित नारायणको गीत चाहिँ मैले रेडियो नेपालमा सुनिरहेको थिएँ अनि मलाई ए यही केटा हो भन्ने जस्तो लाग्यो कि, तर आवाज चाहिँ एकदम बोल्ड किसिमको आवाज थियो, हेर्दाखेरि भर्खरको केटा, मैले भने ल राम्रै सङ्गत भएछ भन्ने भयो। पछि काकासँग म अब त्यो घरे घरैसी अब अलिकति हुन्छ नि मनमुटाउ भएपछि म छोडेर उदित नारायणसँगै उसको डेढामा बस्न आएँ र झन्डै झन्डै उसको र मेरो सङ्गत 1 वर्ष भयो पुतली सडकमा, पुतली सडकको डेढामा ऊ र म एउटै डेढामा बस्थेँ। त्यो 1 वर्ष जीवनको धेरै ठुलो क्षण मान्नुपर्छ होइन, र अहिलेसम्म पनि उसँग मेरो मित्रता कायमै छ, अहिले पनि फोनमा कुरा भइरहन्छ। 2005 म उदितकै घर बसेका पनि थिएँ होइन, 1 हप्ता उसको त्यो मैले त्यहाँको हेरेँ, 1 वर्ष बस्नुभयो होइन, त्यो बिचमा कहिले मनमुटाक भयो कि भएन उदित? होइन भएन भएन भएन, एकदम ऊ एकदम सहनशील होइन, एउटा ड्यासिङ पर्सनालिटी किन थियो भने ऊ एकदम त्यो त्यही गाना बजानमा क्रियाशील थियो कि, र पहिलेदेखि पनि ऊ अलिक बढी चाहिँ नि मोहम्मद रफीको फ्यान थियो, मोहम्मद रफीको गीत गाइरहन्थ्यो र मलाई जहाँसम्म याद छ अमिताभ बच्चनको पनि फ्यान थियो, कहिले कहीँ हजुर चाहिँ कसको फ्यान हुनुहुन्थ्यो नि? म देवानन्दको फ्यान थिएँ, त्यो स्टाइल देखाउँथ्यो होइन,
पछि उदित नारायण त्यहाँबाट दुईजना अनम्यारिड हुनुहुन्थ्यो है त्यो बेला अनम्यारिड अब उदित नारायण स्कलरसिप पाएर अब इन्डिया गएपछि ऊ रेडियो नेपालको जागिर छोडेर गएपछि त्यहाँ गायकको पद खाली भयो अनि मैले त्यो गायक पदको लागि चाहिँ निवेदन भरेँ झन्डै झन्डै 34 सालमा भरेको 35 सालमा बल्ल त्यहाँ चाहिँ मेरो अन्तर्वार्ता भएपछि म त्यहाँ नियुक्त भएँ त्यो बेलामा चाहिँ द्वारिकालाल जोशी र म गायक खडदार सर अनि मलाई जहाँसम्म याद छ मीरा राणा र रत्न कुमारी गुरुङ चाहिँ सुब्बाको चाहिँ एउटा त्यो हुँदो रहेछ राप कि राजपत्राङ्कित के भनेर होइन अब याद छैन त्यो सुब्बा सर हुँदो रहेछ त्यो नियुक्ति भइसकेपछि अब त्यो बेलामा म लट्ठा अब 18-19 वर्षको जवान केटो अब गाना गाउने र हाजिर गर्ने अनि त्यो महिनामा एउटा गाना गाउने भन्ने नियम रहेछ त्यहाँ रेडियो नेपालमा त्यहाँ त्यो गायकमा नियुक्ति भएपछि त्यहाँ पनि त्यो मन परेकोलाई चाहिँ नि त्यो दिँदो रहेछ मन नपरेको नदिने रहेछ कि अनि त्यहाँभित्रभित्र अब मेरो सुपचित्तकहरू पनि धेरै थिए होइन अब उनीहरूलाई पनि के लाग्यो भने यो भोकरको केटो छ अब यो खालि हाजिरको ठोक्ने अब घुम्न जाने भन्दा यसलाई कतैतिर अल्झाउनु पर्यो भनेर डाइरेक्टर साहबसँग कुरा भएछ उनीहरूको भित्रभित्र उनीहरूको इन्टर्नल कुरा भएपछि मलाई त्यसको मैले जागिर खाएको एक हप्तामा मलाई चाहिँ चिठी आयो कि दोस्रो सभाको कार्यभार सम्हाल्न हुन भने अनि मलाई एकछिन छक्क पनि लाग्यो म गायकमा नियुक्ति भएको मलाई दिउँसो यिनीहरूले किन बोल्न लगाइरहेछ जस्तो पनि लागेको थियो होइन अब किन काम त कामै हो जागिर खाएपछि काम गर्नुपर्छ भनेपछि म त्यो एनाउन्समेन्टमा बसेँ र त्यो कन्टिन्युटी एनाउन्समेन्ट म बसेपछि मेरो चाहिँ समकालीन त्यो बेलामा लोकमणी सापकोटा र द्वारी के अरे भैरवलाल जोशी दाई उहाँ भैरव दाई त बितिसक्नुभयो होइन अब उनीहरू पहिल्यै काम गरिरहेकोले अब म नयाँ भएँ अनि म भएपछि उहाँहरूलाई चाहिँ के ढुक्क भयो भने कहिले दाई म एउटा सानो काम छ है तिमी हेरिदेऊ भनेर ऊ हिँड्ने लोकमणी सापकोटा पनि त्यस्तै गरेर हिँडिदिने र म पनि भोकर भोकर अब ठिकै छ नि भन्ने भएपछि मलाई लाग्छ 2 वर्ष मैले कन्टिन्युटी 2 वर्षसम्म मैले रेडियो नेपालमा त्यो दिउँसोको दोस्रो सभा चाहिँ नि म सञ्चालन गर्थेँ त्यसमा विज्ञापन सेवासम्म म बोल्थेँ 3-4 विज्ञापन सेवा हुन्थ्यो र 1 बजेदेखि 3 बजेसम्म चाहिँ नि अब त्यही सुरुमै गएर जय नेपाल भन्नुपर्ने मेगाहर्जहरू बोल्नुपर्ने त्यो धेरै मेरो श्रोताहरूलाई थाहा होला त्यही क्रममा 36 सालमा मेरो विवाह भयो त्यो विवाहको बारेमा लभ अफेयरको बारेमा हामी एकैछिनमा कुरा पक्कै गर्छौँ होइन यति बेला चाहिँ तपाईँको अर्को एउटा गीत सुन्न एकदमै हतार भइसकेको छ किन होला यो पनि अब के अरे अलिकति भनिहालेँ यो फिलोसफी टाइपको गीत छ होइन अब यो क्रमलाई चाहिँ अलिकति रोमान्टिक गर्नलाई 4 नम्बरको गीत सुन्नु कि जस्तो लाग्यो होइन अब यो खास कुरा के छ भने अब मैले मेरो जुन श्रोताहरू छ खालि म मेरो बारेमा उहाँहरूलाई थाहा छ के भने म रोमान्टिक गीत पनि त्यस्तै गाउँछु ट्रेजिक गीत पनि गाउँछु र फिलोसफी टाइप गीत पनि गाउँछु होइन र आफू एउटा पर्फर्मर भएको हिसाबले किनभने स्टेजमा त गाउनु पर्ने हुन्छ अनि त्यहाँ त मान्छेलाई अलिकति नचाउनु पर्यो भन्ने हिसाब किताबले यो गीत छ यो अलिक यो मेरो पछाडिको एउटा 1, 3 नम्बर, 4 नम्बर र के अरे 4, 5, 6 नम्बर कति माया गर्छु तिमीलाई 4 छ भने 5 मैले उनलाई प्रस्ताव राखेँ बिस्तारै बिस्तारै भन्ने छ अर्को एउटा अति रोमान्टिक गीत छ नुहाएर भर्खर आउँदा कति सुन्दर लाग्छौ तिमी यो कस्तो छ भने एउटा युवा युवतीको प्रेम प्रसङ्ग छ अवश्य अवश्य यो के छ भने नुहाएर निस्किँदाखेरिको त्यो केटी नुहाएर निस्केपछि केटाको के त्यो एउटा भावना छ त्यो उजागर गरेको छु मैले त्यो गीतमा र त्यो गीत गाउँदा पनि मलाई पनि अलिकति अनकसस भएको थिएँ म अलिकति कस्तो गीत छ कि जस्तो लागेको थियो होइन तर मलाई के लाग्यो भने मैले सम्पूर्ण मान्छेहरू सम्पूर्ण वर्गलाई मैले टार्गेट गर्नुपर्छ भन्ने हिसाबले मैले गाएको हुँ र यो जुन अहिले मैले जुन गीत सुनु भनेको छु त्यो चाहिँ नि के छ भने त्यसको बोल पनि राम्रो छ कति माया गर्छु तिमीलाई पोखी दिन मन लाग्यो कसको माया बढी हुन्छ जोखी दिन मन लाग्यो यो अलिकति भाङडा स्टाइलमा छ अलिकति पन्जाबी फोकमा छ मलाई लाग्छ जहाँसम्म यो गीत पनि श्रोताहरूलाई अहिलेको लागि यही गीत सुन्छौँ हामी म्युजिक एन्ड मोरमा कति माया गर्छु तिमीलाई पोखी दिन मन लाग्यो कति माया गर्छु तिमीलाई पोखी दिन मन लाग्यो कसको माया बढी हुन्छ कसको माया बढी हुन्छ जोखी दिन मन लाग्यो पोखी दिन मन लाग्यो हो जोखी दिन मन लाग्यो पोखी दिन मन लाग्यो
कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो तिम्रो साथ पाई जीवन जाही ताही फूले को छा तिम्रो साथ पाई जीवन जाही ताही फूले को छा सुगन्धले गर्दाखेरी फुलले आफैलाई भुलेको छ फक्री सक्यो तिम्रो यौवन अब माली चाहिएला हो फक्री सक्यो तिम्रो यौवन अब माली चाहिएला हात समय तिमीलाई हात समय तिमीलाई रोकी दिन मन लाग्यो जोखी दिन मन लाग्यो हो रोकी दिन मन लाग्यो जोखी दिन मन लाग्यो कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो जरमा धड़कन पानी छिटो छिटो बढ़न थल एक नजर मा धड़कन पानी छिटो छिटो बढ़न थल सुरा आखा तिम्रो नशा जस्तै चढ्न थाल्छ चट्याङ परो शरीर भरि सही दिने आँट छ चट्याङ परो शरीर भरि सही दिने आँट छ तिम्रो नाम हृदयमा तिम्रो नाम हृदयमा खोपी दिन मन लाग्यो जोखी दिन मन लाग्यो ओ खोपी दिन मन लाग्यो जोखी दिन मन लाग्यो कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो ओ कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो ओ कति माया गर्छु तिमीलाई ओखी दिन मन लाग्यो नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली रेडियो प्रवासी .net र रेडियो गोतुली .com संसारैभरि हामीसँग लेजेन्ड फिगर मधु छेत्री हुनुहुन्छ फेरि एकपटक स्वागत छ सर यहाँलाई धन्यवाद अब जान मन लाग्यो तपाईँको लभ अफेयर अनि विवाहतर्फ है तपाईँ कति सालमा बिहे भएको भन्दै हुनुहुन्थ्यो सर मेरो 36 सालमा बिहे भएको लभ के अरेन्ज
खास कुरा के छ भने म त्यो गीत गाउने क्रममा मेरो श्रीमती उनी बाल कार्यक्रममा आउँथिन् त्यहाँ रेडियो नेपालको बाल कार्यक्रममा शुक्रबार शुक्रबार त्यहाँ स्कुलका बच्चाहरू आउँथे उनी चाहिँ नि परोपकार स्कुल त्यहाँ कालीमाटीमा छ के अरे उसमा यो भीमसेन थानमा छ त्यहाँबाट उनको ग्रुपै आउँथ्यो त्यहाँ अनि संजोगले मेरो त्यो दिन चाहिँ एउटा भजन रेकर्ड भइरहेको थियो त्यहाँ उनले मलाई देखिछन् अब होइन देखेपछि अब हामी त गीत गाउने मान्छे गीत गायो सिद्धो होइन त्यसपछि अब उसलाई स्वर मन परेपछि मसँग कुरा भयो हाम्रो त्यहाँ वार्ता भयो भनौँ न चिनजान भएपछि त्यहाँबाट हाम्रो प्रेम भयो त्यहाँबाट हाम्रो लभ अफेयर सुरु भयो कसले बोलायो सबभन्दा पहिला होइन अब ऊ गीतको शौकिन थिइन् कुरा भयो कुरा भएपछि अब त्यसपछि हाम्रो भेट्ने क्रम भयो त्यहाँ होइन र त्यो भेटेको एक वर्षभित्रै हाम्रो खास एरेन्ज म्यारेज नै भयो होइन अब किनभने अब म पनि वीरगन्जबाट आएको व्यक्ति होइन उनको पनि अब पिता हुनुहुन्थेन उहाँ अब दिदी र भाइहरू होइन अब कुरा प्रसङ्ग भएपछि विवाह गर्ने कुराहरू आयो उताबाट यताबाट पनि अब मिसेसको घरबाट चाहिँ नि विवाह कुरा आएपछि अब मान्छेलाई हुन्छ नि होइन त्यो बेलामा चाहिँ नि अब मेरो बेलामा म वीरगन्जमा हुँदाखेरि छोरीबेटीहरू गीत गाउन नाच्न आउँथेन होइन पठाउँथेन त्यो त्यस्तो अलिकति सङ्कीर्ण विचारधाराको थियो र त्यसले गर्दाखेरि पनि अब हामीमा धेरै अब म पनि उताबाट आएको र म पनि त्यो अब लक्कन छप्पनवाला व्यक्ति थिइनँ यसो भन्छ नि कलाकारहरूको मन चाहिँ एकदमै सफ्ट हुन्छ जसलाई भेटे पनि जोसँग बोले पनि राम्रोसँग बोलेपछि प्रेम भइहाल्छ भन्छ नि तपाईँ के भन्नुहुन्छ यसमा अब त्यो ठाउँ गाउँ हेरेर हुन्छ कि अब म जुन परिवेशबाट आएको थिएँ मेरोमा त्यस्तो धारणा पनि थिएन होइन कुरा भइहाल्यो कुरा भएको दुई तिन महिनामा विवाह गर्ने कुराहरू भयो अब यो कुराहरू उसको उतै घरबाट आयो होइन अब ठिक छ छोरीले पनि मन पराएछ भने कुरा गरौँ न भन्ने कुरा भएपछि मेरो पनि बुवाहरूसँग कुरा भयो अनि उहीँ वीरगन्जमै लगेर अब एरेन्ज म्यारेज पुरै भएको हो यसमा कुनै हाम्रो एकदम अब कसैको हुन त यो प्रेम भन्ने कुरा के छ भने वर्षौँ वर्षौँसम्म भएपछि म दुईजना कुरा मिलेपछि उनीहरू एक आपसमा बुझेपछि गर्ने कुरा हो र यसलाई मैले एउटा म आफूलाई भाग्यमा नि ठान्छु कि त्यो कमसेकम एक वर्षभित्रै हामी दुईजनामा अन्डरस्ट्यान्डिङ भएर भयो र अहिलेसम्म हाम्रो जीव वैवाहिक जीवन सुखी छ होइन आफ्टर म्यारिड अनि कोही कोहीसँग अट्र्याक्सन कोही युवतीहरू सुन्दर लाग्ने कसैसँग प्रेम हुने भयो कि भएन सरको अब होइन यो यस्तो छ अब यो यो गीत सङ्गीतमा लाग्नेहरू मात्र होइन होइन किनभने यो प्रेम भन्ने कुरा त्यो जनावरलाई पनि हुने कुरा हो कि होइन अब त्यो मान्छेलाई हेरेपछि राम्रो चिज हेरेपछि राम्रो लाग्ने त्यस्तो त्यस्तो सहयोग कुराहरू होइन तर त्यो लाग्ने भन्दैमा अब जसलाई पनि हेर्ने राम्रो लाग्यो विवाह गर्छु भन्ने कुरा त हुँदैन अब गीत गाउँदाखेरि किनभने अब अलिकति त्यो भावना त हुन्छ नि जस्तो मैले पनि अब मेरो श्रीमती कोहीसँग गफ गर्न लाउने कोसँग गफ गरेँ भन्ने चासो चाहिँ हुने कुरा त्यो मन त्यो कुराहरू आउने कुरा त भइहाल्छ होइन तर अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ नि त्यो ठुलो कुरा छ म थोरै भनौँ न त्यो उमेरमा मैले थुप्रै अब फिगरहरूसँग गीत गाएँ नि होइन अब मैले चलचित्रमा पनि सहनिर्देशक भएर काम गरेँ त्यो जीवन ज्योतिमा अब त्यो हिरोइनहरूसँग काम गर्नुपर्ने हुन्थ्यो अब गीत सङ्गीत क्षेत्रमा लागेपछि अब थुप्रै म पछिका हुन् अब आउनेहरू हिरोइनहरू त कोही जन्मेकै थिएन अब तिनीहरूसँग पनि त चिनजानी भयो नि होइन अब त्यो त आफ्नोमा अन्डरस्ट्यान्डिङ हुने राम्रो लाग्ने भयो भन्दैमा त राम्रो लाग्यो भन्दैमा त नराम्रो सोच्नै भएन त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामीमा थियो कहिलेकाहीँ त्यो अलिकति रिस उठेको बेलामा भन्ने कुराहरू स्वाभाविक हुन्छ त्यो झगडा गर्ने एउटा बाना चाहिन्छ त्यस्तो केही भएन ए ल ठिक छ अब यति बेला अर्को एउटा गीत सुन्छौँ हामी तपाईँको एल्बम एक जुनीबाट अब यो सुनौ त्यही मैले अघि नै भने किन होला सबैलाई दुई नम्बरको गीत यो पनि जीवन फिलोसफी टाइपको जीवन दर्शनसँग सम्बन्धित छ यसको चाहिँ नि अब मैले एउटा कुरा अझ यो भन्दा भन्दै होइन एक जुनीमा मलाई चाहिँ नि यो म्युजिक एरेन्जरहरूले पनि धेरै साथ दिएको छ जस्तो यो एक नम्बर गीत चाहिँ नि र एक नम्बर र चार नम्बर गीतमा मलाई म्युजिक एरेन्जमा मनोहर सुनाम ले सहयोग गरेको छ त्यसै गरी दुई नम्बर र तीन नम्बरमा चाहिँ नि राजीव शाहले एरेन्ज गरे हुन् होइन पाँच नम्बरको गीत चाहिँ विशाल मानन्दरले एरेन्ज गरेका छ भने छ नम्बरको गीत चाहिँ राम कार्कीले म यही एफएम मार्फत चाहिँ नि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु ठिक छ अहिलेको लागि भने हामी किन होला बोलको गीत सुन्छौँ म्युजिक एन्ड मोरमा किन होला सबैलाई शिखरमै चढ्नु पर्ने
होला सबैलाई शिखरमै चढ्नु पर्ने अरूलाई कुल्चिएर आफै अघि बढ्नु पर्ने अरूलाई कुल्चिएर आफै अघि बढ्नु पर्ने किन होला हो किन होला सबैलाई शिखरमै चढ्नु पर्ने न कसैले केही लाग्यो न कसैले लाने हो सबैजना कुनै दिन त त्यही ठाउँमा जाने हो न कसैले केही लाग्यो न कसैले लाने सबैजना कुनै दिन त त्यही ठाउँमा जाने हो तर पनि लुछा चुडी सधैँभरि खिच तानी गल्ती पनि गर्छ मानिस हका हकी जानी जानी किन होला हो होला सबैलाई शिखरमै चढ्नु पर्ने जुनलाई अलिकति सुखी मन भए पुग्छ उदाएको सूर्य पानी साँझ पख डुब्छ डुब्छ जुनलाई अलिकति सुखी मन भए पुग्छ उदाएको सूर्य पानी साँझ पख डुब्छ डुब्छ आफ्नो भाको केही कुरा कसैलाई दिँदाखेरि जीवनको अर्थ खुल्छ त्यही नै हो मनको शान्ति किन होला हो किन होला सबैलाई शिखरमै चढ्नु पर्ने अरूलाई कुल्चिएर आफै अघि बढ्नु पर्ने अरूलाई कुल्चिएर आफै अघि बढ्नु पर्ने किन होला हो किन होला सबैलाई शिखरमै चढ्नु पर्ने नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएम एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डिकटारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा म योजना छु हाम्रो साथमा प्राविधिक साथी मोहन र राम हुनुहुन्छ अनि हामीसँग लेजेन्ड फिगर मधु छेत्री हुनुहुन्छ उहाँ 40 वर्षदेखि निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ अनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली रेडियो प्रवासी .net र रेडियो कौतुली .com फेरि एकपटक स्वागत छ मधु छेत्रीज्यू हस् धन्यवाद अब कुरा गर्न मन लाग्यो सङ्गीत क्षेत्रको बारेमा
40 वर्ष बिताइसक्नु भएको छ, कस्तो लाग्छ यहाँलाई सङ्गीत क्षेत्र सर 40 वर्षलाई निहाल्दाखेरि? होइन, म अहिले पनि सिकिरहेको छु यो सङ्गीत, यस्तो यो सागर हो, यो महासागर हो यो, होइन? अझै केही गर्न सक्छु कि भन्ने छ कि मलाई, यो पूर्णता पाउन त यो सङ्गीत क्षेत्रमा न कसैले नसक्छ। मैले आफू पनि अहिले पनि म भनिहालेँ नि, आज एउटा गऱ्यो भने भोलि अर्को गरौँ जस्तो लाग्ने, होइन? अथा सागर हो यो, अब अहिले म पूर्णता मैले पाएको छु जस्तो मलाई लाग्दैन। यस्तो फिल हुन्छ, त्यो 40 वर्ष अगाडि र अहिलेमा के फरक पाउनु भएको छ हजुरले? 40 वर्ष अगाडिको थियो के थियो भने लाइभ रेकर्डिङ हुन्थ्यो, वाद्यवादकहरूसँग सँगै बसिन्थ्यो, गाइन्थ्यो, एउटा गीत गाउनलाई 5-6 घन्टा लाग्थ्यो, आफूले बिगार्यो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो, बाजावालले बिगार्यो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो। त त्यो अहिले मलाई के लाग्छ भने त्यो पूर्ण रियाज थियो हाम्रो लागि, त्यो बेलाको टाइमको सिङ्गरहरूलाई एउटा गीत गाउनलाई 4-5 घन्टा लाग्नु भने त्यो रियाज गरे बराबर थियो कि, सङ्गीतको रियाज गर्छन् नि बिहान बेलुका। अहिले मलाई धेरैले सोध्छ तपाईँ बिहान बेलुका कति रियाज गर्नुहुन्छ, मलाई साँच्चै सोध्यो भने म बिहान बेलुका रियाज गर्दै गर्दै, किनभने मैले जुन त्यो 10-15 वर्ष जुन मैले रेडियो नेपालमा गीत गाएर बिताएँ त्यो मलाई पूर्ण मेरो लागि रियाज थियो, र जुन अहिलेसम्म मेरो कायम छ। बेला बेलामा मलाई अब जुन कुनै गीत गर्नु पर्यो भने चाहिँ म रियाजमा बस्छु, हार्मोनियम घरमा हार्मोनियम छ, गिटार छ, त्यो लिएर बस्छु, एक दुई आधा घन्टा जति चल्यो भने चाहिँ नि अब त्यो फेरि फर्ममा आइसक्छु, भोइस फर्ममा आइहाल्छ नि त सर। अनि त्यसपछि मिडियामा चाहिँ यहाँले कति फरक पाउनु भएको छ? अनि धेरै फरक छ, अब हाम्रो बेलामा त्यो एउटा रेडियो स्टेसन थियो, होइन? अब कति गाह्रो थियो, होइन? एकदम गाह्रो थियो, किनभने कन्टिन्युटी भने कस्तो हुन्थ्यो भने त्यो अब कन्टिन्यु एनाउन्समेन्ट रेकर्डेड होइन, त्यो बोल्यो कि गइहाल्यो त्यो, होइन? अलिकति कन्सियस भएर बोल्नुपर्ने हुन्थ्यो, फेरि पञ्च सरकारको टाइम थियो, केही अब बोलीमा पनि छ नि, अब मान्नुपर्नेहरूलाई अलिकति राम्ररी आइबक्सियो गइबक्सियो भएन भने फेरि त्यो कुराहरू थियो, होइन? अब अहिले त्यो छैन, होइन? र बोल्दाखेरि पनि धेरै ध्यान दिएर बोल्नुपर्ने हुन्थ्यो, होइन? अब अहिले त के छ भने हाम्रो टाइममा फेरि स्वर परीक्षा भन्ने थियो कि, त्यो उद्घोषण गर्नलाई पनि स्वर परीक्षा गरेर आउनुपर्ने थियो। अब अहिले यति एफएमहरू छ कि अब कतिवटा मैले अब नभनौँ, होइन? कहिलेकाहीँ त अब इरिटेट पनि लाग्छ कि, किनभने होइन बोल्ने शैलीहरू त्यो बहुत जरुरी छ, किनभने त्यो बोल्ने मान्छेले मैले आफै बोलिरहेको छु मलाई आफै राम्रो लाग्छ भन्ने होइन कि, मैले बोलिरहेको छु श्रोताहरूलाई मैले कति मतलब मनोरञ्जन दिइरहेको छु त, मैले बोलेको उहाँहरूलाई कति मन परिरहेछ या छैन भन्ने पनि बुझ्नुपर्छ कि। अब यहाँ त्यो एउटा चाहिँ नि मैले देखाएको छु, होइन? मलाई याद छ बिचमा रेडियो नेपालबाट चाहिँ नि विज्ञापन बन्नलाई पनि त्यो जुन एडहरू बोलिन्छ नि त्यो पनि भोइस टेस्ट पास भएको छ भने मात्र एफएमहरूमा बस्थ्यो, त्यो अहिले छैन कि। अहिले यहाँ जो पनि एनाउन्सर जसलाई बोल्न मनलाई ऊ एनाउन्सर, अब त्यो चाहिँ अलिकति मलाई त्यो विकृति आएको जस्तो लाग्छ। त्यो सेम कुरा त्यो गायनमा पनि छ, गायनमा त मैले त्यो 10-15 वर्ष जुन मेरो ग्याप भयो नि त्यसमा त्यो पनि कुराहरू हो, किन मलाई धेरै पत्र पत्रिकाहरूले एफएमहरूमा रेडियो स्टेसनमा यी कुराहरू सोधेको थिएँ, तपाईँ 15 वर्ष किन चुप्लाएर बस्नुभयो भन्दाखेरि त्यो झन्डै 10-15 वर्षै एउटा यस्तो पिरियड आएको थियो सुगम सङ्गीत हरौला जस्तो भइसकेको थियो, होइन? र मैले त्यही बेलादेखि बोल्न सुरु गरेको थिएँ कि अब यो सङ्गीत क्षेत्रमा आउने व्यक्तिहरूले शास्त्रीय सङ्गीतको ज्ञान लिएर आउनु बहुत आवश्यक ठानिसकेको छु, होइन भने हाम्रो यो सङ्गीत नेपाली सङ्गीत हराउनेछ मैले भनेको थिएँ, र त्यही बेलामा 2-4 गायकहरूको मैले चाहिँ यसको भविष्य राम्रो छ पनि भनिदिएको थिएँ। त्यसको एउटा ज्वलन्त उदाहरण शिव परियार हो, शिव परियारलाई पनि सोधेको हुन्छ, मैले शिव परियारको फर्स्ट मैले मेरो इन्टरभ्यूमा मैले म त्यो रेबल क्रिएसनमा जिएम हुँदाखेरि मैले यो शिव परियार यो केटाको चाहिँ राम्रो छ यो पछि गएर राम्रो हुन्छ भनेको थिएँ, त्यसको राम्रो भयो उदाहरण अहिले हेरे हुन्छ। मैले यही भन्ने क्रममा अर्को के छ भने मैले अब 15 वर्षहरू के गरेर बिताएँ भनेपछि म सिने साउन्ड स्टुडियोमा जुन रेकर्डिङ स्टुडियो पहिला म्युजिक नेपाल जहाँ बस्थ्यो त्यो
घिमिरे नेपाल सरेर गएपछि त्यो ठाउँमा कालिका स्थानमा त्यो स्टुडियोको नाम सिनियर साउन्ड भयो. त्यसमा म जिएम भएर बसेँ झन्डै झन्डै 5-6 वर्ष. त्यहाँ छोडेपछि डिजिटल सिम्फोनिक स्टुडियोमा म जिएम भएर बसेँ 5 वर्ष. 53-57 बसेँ म त्यहाँ जिएम थिएँ. म त्यहाँ रेकर्डिङ स्टुडियो थाहा होला कमलादेव घन्टाघरमा. र मैले झन्डै नै 10-11 वर्ष भइसकेपछि धेरै काम भएन यो गीत सङ्गीतमै, यो खालि स्टुडियोमा म्यानेजमेन्टमा बसेँ भनेर अलिकति रिलिफ गर्छु भनेपछि मास्टर रेकर्डिङले मलाई फेरि 1 वर्षको लागि कन्सल्टेन्ट बनाएर तान्यो. त्यहाँ पनि अब गएर 1 वर्ष कन्सल्टेन्सीको काम गरेँ. त्यहाँपछि मलाई अब अलिकति हुन्छ नि अब अर्को के क्षेत्र समात्यो भनेपछि क्लासिक एफएमसँग मेरो अलिकति नाता थियो हाम्रो राकेश लामी छानीसँग. र उहाँले चाहिँ एउटा कुरा गर्नुभयो कि क्लासिक फिल्म्स एउटा हामी दर्ता गरौँ, फिल्म बनाउँ भन्नु भयो. त्यो फिल्म बनाउँ भन्नुपछि कञ्चन भन्ने फिल्म बनाउने भनेर मेरो डाइरेक्सनमा मेरो सङ्गीतमा गानाहरू रेकर्ड भयो, जुन त्यसमा 4 गीत उदित नारायणको डुएट छ, एउटा सिङ्गल चाहिँ शर्मिला बर्देवा छ. त्यो गीत अलरेडी रेकर्ड गरेर मसँग बसिया छ अहिले. त्यो झन् 11 वर्ष हुँदा त्यही बेलामा दरबारको काण्ड भएकोले फिल्म बनाउने जुन हाम्रो एउटा जोस जाँगर थियो त्यो हराएर गयो. त्यो गाना अहिलेसम्म पनि मसँग छ. अब म अब त्यो गानालाई बेच्ने फेरमा छु. अब यही मिडिया मार्फत म भन्दैछु, कोही शौखिन चलचित्र निर्माण गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ. त्यो बिचमा मैले सुरक्षा चलचित्र र चमत्कारमा सङ्गीत गरेँ. त्यो सुने होला, सुरक्षा फिल्मको गीत मैले पढेँ. एबिसिडी तिम्रो दिलको त्यो गीत चल्यो मेरो दिलको, उदित नारायण दिपाजीको स्वर छ. त्यसपछि सुरक्षा, पछि चमत्कार भन्ने गरेँ. र अर्को मेरो त्यो नि त्यही प्रोडक्सन अन्डर प्रोडक्सन चाहिँ त्यही कञ्चन भन्ने हो. र अहिले पनि मेरो स्क्रिप्ट राखिरहेको छु, अब खोजिरहेको छु साथीभाइ कोही भेट्यो भने, अब कोही लगानी गर्न चाह्यो भने म बनाउने सोचमा छु, होइन भने गाना बेच्ने सोचमा छु. अप्सन त खोज्न पर्यो होइन त, त्यति राम्रो चिज मारेर राख्नु भएन. त्यो छ. र त्यो त्यो त्यही क्लासिक फिल्ममा पनि 4-5 वर्ष मेरो एमडी भएर बित्यो. अब चाहिँ भएन भन्ने भएपछि यही अरुण तिवारी र धर्म सुवेदीको पहलमा यो एक जुनी भन्ने अब गाना गाउनु त छोड्नु भएन अनि मेरो आफ्नै सङ्गीत र स्वरमा यो एल्बम मैले बजारमा ल्याएँ एक जुनी. योभन्दा अगाडि रामविक्रम सिजापतिको एउटा एल्बम अनि मथुरा सैजीको स्वदेश गानको एउटा एल्बम. अहिले म न केही नगरेर होइन त्यो मिक्स्ड एल्बमको लागि सुनिल राज उपृति भन्ने एकजना गीतकार भाइ हुनुहुन्छ, उहाँको एउटा गीत मेरो सङ्गीतमा भइसकेको छ जुन मनुष्य सेवाले गाएछ, त्यो अब उहाँको एल्बममा आउँछ होला. र अर्को एउटा उहाँले स्वदेश गान दिनुभएको छ जुन मेरो एउटा मतलब म्युजिक गरेर दिइसकेको छु, एरेन्जमेन्टमा गएको छ स्वदेश गान, त्यो एउटा आउँदैछ. अर्को देव बज्राचार्यको एउटा एल्बम गर्ने भन्ने कुरा भइरहेछ, मेरो साथी हो उहाँ, उहाँले पनि अब उहाँको 2 पुराण राखेर 4 मेरो गीत गर्ने भन्ने कुरा भएछ. त्यो क्रममा छु म. क्रममा हुनुहुन्छ होइन त. सङ्गीत क्षेत्रमा आउन चाहनेलाई अब हजुरले 40 वर्ष यो क्षेत्र बिताइसक्नु भएको छ, के भन्नुहुन्छ? होइन, स्वागत छ, किनभने यो सङ्गीत भन्ने यस्तो विधा हो. हजुर, अब हामीले सुनिरहि पनि रहेको छौँ होइन, बुझि पनि रहेको छौँ. पशुलाई समेत सङ्गीत भन्ने चाहिन्छ. हुँदाहुँदा अब बिरामीहरूलाई पनि सङ्गीत नसुनिकन चित्त बुझ्दैन भन्ने छ. म यही क्रममा भन्न चाहन्छु, बिएफबिएसमा मेरो यो वर्ल्ड वाइड विमोचन भयो एक जुनीको, त्यहाँ मसँग स्काइपमा एकजना मान्छे साक्षात्कार हुनुभयो. उहाँले मलाई त्यो स्काइपमा हेरेपछि उहाँ धेरै उत्साहित भएर उहाँले भन्नुभयो, यो गीत गाउने कस्तो होला को होला भन्ने हामीलाई एकदम मलाई हेर्ने रहर थियो. एकजना बुढा खाला मान्छे हुनुहुन्थ्यो, अनि उहाँसँग म साक्षात्कार भएपछि मेरो अब नमस्ते भनेर अब आदान प्रदान भयो. र उहाँले भन्नुभयो मलाई, तपाईँको गाना सुनेर हामीलाई अक्सिजन पाए जस्तो भयो भन्नुभयो. मलाई खुसी किन लाग्यो भने, किनभने गीतले एउटा औषधिको काम पनि गरिरहेको हुन्छ कि, र हामीले पत्रिकामा अलिक पछि पढेको हौँ कि, हुन त सुरुदेखि नै कुराहरू हो यो अनुसन्धान पछि भयो होइन, तर वास्तविक कुरा हो. अहिले हामी आफू पनि हाम्रो यो के अरे बिताइरहेको जिन्दगीमा हेरौँ न, होइन, दुःख लागेको बेलामा पनि अब राम्रो खालको गानाहरू आइदियो भने कस्तो मुटु छुन्छ, मन छुन्छ, खुसी भएको बेला खुसी बेला पनि गुस्सा, कुनै पार्टी भोज गर्नु पऱ्यो भने त्यहाँ गीत नभइकन हुँदैन होइन. र म के चाहन्छु भने, नयाँ पिँढीहरूलाई पनि अब आउनेहरूलाई पनि मेरो स्वागत छ. तर मैले अघि नै भने जस्तै, यो फिल्डमा आउने हो भने केही सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, शास्त्रीय सङ्गीतलाई बेस बनाउनुहोस्, सिक्नुहोस् होइन. किनभने
आज आएर भोलि गीत गाएर पर्सि हराउनु रमाइलो हुँदैन। अब अहिले तपाईँहरूले मैले बहिनीले भनिहालेँ 40 वर्ष एक्ज्याक्टली मेरो यो 40 वर्षमा म केही सिकिरहेछु भने तपाईँहरू त अहिले आउँदै हुनुहुन्छ अझ मैले योभन्दा बढी के बोलौँ होइन बुझेर आउनुहोस् सिकेर आउनुहोस् एकदम रमाइलो विधा हो यो सङ्गीत तपाईँलाई दुःखमा पनि यसले साथ दिन्छ सुखमा पनि साथ दिन्छ तर सिकेर आउनुहोस् बुझेर आउनुहोस् है त जाँदा जाँदै हामी एउटा गीत सुन्दै जान्छौँ कुन चाहिँ गीत सुनौँ तपाईँको एक जुनीबाट अब यसमा अब कुन गीत भन्दा पनि अब मैले अब आफूले गाएको मलाई मैले भनि सबै मनपर्छ होइन मेहनत गर्नुभएको छ अब यो अति रोमान्टिक भने त नि नुहाएर भर्खर हो तर म के चाहन्छु भने 5 नम्बरको गीत सुन्नुहोस् यो पछि पछि बहिनीले चाहिँ नि यो गानाहरू बजाएर अहिले चाहिँ नि मैले उनलाई प्रस्ताव राखेँ बिस्तारै यो पनि एकदम राम्रो खाले गीत छ यो सुन्दै गएपछि यसले बिस्तारै नै ट्र्याक गर्छ र श्रोताहरूको मन छुन्छ जस्तो मलाई लाग्छ हजुर एकदम व्यस्त भइकन पनि हाम्रो लागि समय छुट्याएर आउनुभयो मधु छेत्रीज्यू यहाँलाई मनैबाट धेरै धेरै धन्यवाद मेरो पनि योजना बहिनीलाई र सिजेएमसी जुन 106 मेगाहर्जमा सुनिरहनुभएका छ यसको साथै अर्को हाम्रो धेरैवटा रेडियो छ रेडियो कैलाली रेडियो कैलाली रेडियो प्रवासी विदेशमा अमेरिकामा छ रेडियो गोदुली अमेरिकामा छ हैन यो सम्पूर्ण एफएम सुनिबस्नुभएकाहरूलाई मेरो हार्दिक र न्यानो अभिवादन छ जाँदा जाँदै म त्यही भन्छु खुसी हुनुहोस् सुखी रहनुहोस् होइन यो गीत सङ्गीतको माध्यमबाट तपाईँहरू आफू पनि बाँच्नुहोस् हामीलाई पनि बाँच्न दिनुहोस् होइन गीत अब सुनेर अब किनेर होइन सुनिदिनुहोस् मलाई लाग्छ मेरो यो लाइफको पहिलो 40 वर्षको यो मेरो पहिलो सोलो एल्बम हो तपाईँहरू खोजेर या तपाईँहरूलाई आवश्यक छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ होइन मेरो फेसबुकमा म छु तपाईँ मलाई फेसबुकमा सर्च गर्न सक्नुहुन्छ त्यसमा मेरो MADHUSUDAN KSHATRIYA मधुसूदन क्षेत्रीय भनेर छ त्यसकारण धेरैजनाले मधु छेत्री भनेर खोज्छन् मलाई फेसबुकमा भेट्नुहुन्न तर मधुसूदन क्षेत्रीय भनेर छ KSHATRIYA म अवश्य तपाईँहरूसँग त्यसमा भेट्न सक्नुहुन्छ तपाईँहरूको कुनै कमेन्ट छ भने सिजेएमसीका हाम्रो योजना बहिनीलाई मलाई म पाउन सक्छु मेरो कार्यक्रम मेरो भावना सुनिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सक्यो आजको लागि म्युजिक एन्ड मोर संसारैभरि तपाईँले सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै आजका हाम्रा पाहुना वरिष्ठ व्यक्तित्व मधु छेत्रीज्यू र म योजना पुरी एक शर्मा भन्छौ नमस्ते मैले उनलाई प्रस्ताव राखे बिस्तारै मैले उनलाई प्रस्ताव राखे बिस्तारै उनले पानी हुन्छ भनिन् बिस्तारै उनले पानी हुन्छ भनिन् बिस्तारै मैले उनलाई प्रस्ताव राखे दिन भा छैन देखे को पनि धेरै दिन भा छैन देखे को पनि अस्ति मात्र हो चिट्ठी लेखे को पनि अस्ति मात्र चिठी लेखेको पनि बोलेको पनि कहाँ धेरै भा छ र बोलेको पनि कहाँ धेरै भा छ र
बिस्तारै मैले उनलाई प्रस्ताव राखे आखा आखा को कुरा भा हो पहिले आखा आखा को कुरा भा हो पहिले ओली पानी हराउँथ्यो मेरो त कहिले ओली पानी मेरो त कहिले जति खुम्चिए नि हुने कुरा भइहाल्यो जति खुम्चिए नि हुने कुरा भइहाल्यो साह्रै नजिक बहिन उनी बिस्तारै बिस्तारै जी महीन उनी बिस्तारै बिस्तारै मैले उनलाई प्रस्ताव राखे बिस्तारै बिस्तारै ओ बिस्तारै